आदरणीय सुमी लोहनी जी सहित यहाँ उपस्थित विद्वतजन र साझा प्रकाशनका मित्रहरू र यहाँ उपस्थित अष्टावक्र महागीताका प्रेमीहरू सबलाई म हार्दिक स्वागत गर्दछु। सबैको कल्याण होस्, सबैको मङ्गल होस् र कसैलाई दुःख पीडा नहोस्। यो सनातन संस्कृतिले मात्रै भन्न सक्यो भनेछ र यो सनातन संस्कृतिको जुन प्राण भाषा छ त्यो संस्कृत हो। यो जति इन्डियन सब कन्टिनेन्टमा ल्याङ्ग्वेजहरू विकसित भए अधिकांश कुरो आमा चाहिँ संस्कृत भाषा नै हो। संस्कृत श्लोकहरू सुन्दाखेरि नै ध्यान लाग्छ। भाषा नै यस्तो मिठो छ। ध्यान दिएर तपाईँले राम्रो मान्छेले राम्रो उच्चारण गरिदिएको श्लोक सुन्नुहोस्, त्यसै ध्यान लाग्छ। यस्तो विशिष्ट यो हाम्रो संस्कृत भाषा हो र त्यसमा दुर्लभ ग्रन्थहरू छ। संस्कृत भाषामा उपनिषदहरू छ, गीता छ। त्यो दुर्लभ ग्रन्थमध्ये पनि एउटा महादुर्लभ ग्रन्थ हो, त्यसको नाम हो अष्टावक्र महागीता। यो पुस्तक नेपालमा जन्मेको, जनकपुरमा। मेरो जन्म पनि सौभाग्यले त्यही गाउँमा भएको हो। तर मेरो घरमा हजुरबुवाले डेली गीताको पाठ गर्नुहुन्थ्यो, रामायणको पाठ गर्नुहुन्थ्यो। घरमा धार्मिक पुस्तकहरू सबै थिए, उपनिषदहरू थियो, तर अष्टावक्र गीता थिएन। र जनकपुरमा जन्मेर पनि मैले 1974 जब म 30 वर्षको भएँ, ओशोको चरणको पाउमा बसेर मात्रै पहिलोचोटि नाम सुने अष्टावक्र 1974 हो। त्योभन्दा पहिला जनकपुरमा जन्मेर जनकपुरमा हुर्केर पनि मैले त्यहाँका महाऋषि अष्टावक्रको नामै सुनेको थिएन। मैले मात्रै नहोइन, त जनकपुरका धेरै विद्वानहरूले र भारतका पनि धेरै विज्ञहरूले गीतामाथि त हजारौं टीका पाइन्छ। रामायण घर घरमा आरती हुन्छ, हैन? त अष्टावक्र महागीताको भारतमा पनि त्यति जानकारी थिएन। मेरो गुरु ओशोले 70 देखि 74 सम्म बम्बे बस्नुभयो र त्यो बेला उहाँले गीतामाथि प्रवचन दिनुभयो। र गीतामाथिका प्रवचन बम्बेको क्रस मैदानमा हुन्थ्यो। गीता सबैलाई मनपर्छ, सबै आदरणीय ग्रन्थ छ, सबैलाई थाहा छ। त्यो गीताको उहाँको चाहिँ प्रवचन सुन्नलाई क्रस मैदानमा बम्बईमा 50,000 भन्दा बढीको भिड लाग्थ्यो। मिनिममै 50,000 हुन्थ्यो, कहिलेकाहीँ त्योभन्दा बढी हुन्थे मान्छे सुन्नलाई गीताको। यो म भन्दैछु 70मा, जुन बेला कि बम्बईको आबादी पनि अहिले जतिको थिएन, हैन? अहिले त धेरै भइसक्यो। त्यो बेला बम्बईको पपुलेसन पनि त्यति थिएन। आजभन्दा 1970 देखि भगवानले गीतामाथि बोल्नुभयो। बम्बईमा बोल्दाखेरि 50,000 मान्छेले सुन्थ्यो। 74 को मार्चमा उहाँ सिफ्ट हुनुभयो पुनामा एउटा सानो आश्रमको स्थापना भयो। म पनि उहाँको भक्त भएको हुनाले त्यो आश्रममा गएर केही महिना बस्न पाएछु, बसेँ। त्यहाँ हामी कार्यकर्ताहरू जम्मा 18 जना थियौँ आश्रममा। अनि एक दिन ओशोले के भन्नुभयो भने, म एउटा अद्भुत दुर्लभ ग्रन्थको बारेमा प्रवचन दिन्छु। यसको पहिलो प्रवचनमा पनि त्यो कुरा भन्नुभएको छ। अष्टावक्र महागीता ओशोको, एक्चुअली ओशो अष्टावक्र महागीता राम्रोसँग बुझ्नु छ भने ओशोको व्याख्या पढ्नै पर्छ। उहाँ जतिको गहिरो रूपमा गएर
अष्टावक्रलाई अरू कसैले बुझाएको मलाई थाहा छैन। बहुत गहिरो रूपले बुझाउनु भएको छ र यो प्रवचन माला सुरु गर्दाखेरि अष्टावक्र महागीता यो यसका 6 भोल्युमहरू छन् र भगवानको चाहिँ 92 डिस्कोर्सेस छ यसमा, 92 प्रवचनहरू छन्, सबै सुन्न लायकको छ, सबै एक से एक। र त्यस प्रवचनको पहिलो प्रवचन उहाँले के भन्नुभयो भने, हेर अष्टावक्र महागीता सबैले बुझ्न सक्दैन, त्यस कारणले जब मसँग भिड थियो, 50,000 को भिड थियो, समूह थियो, मैले गीतामाथि बोले, मैले उपनिषदमाथि बोले। त्यो समाजले स्वीकृत गरेका ग्रन्थहरू हुन् र सबैले बुझ्छन्, नबुझे पनि गीता भनेपछि आदर गर्छन् र गीता सुन्नलाई 50,000, 60,000 मान्छे आउँथे। त मैले अष्टावक्र महागीता किन बम्बेमा बोलेन भने यो भिडले बुझ्ने पुस्तक होइन, यो 50,000 को समूहले बुझ्दैन यो पुस्तकलाई। त्यस कारणले अब मसँग मेरा शिष्यहरू जुन छन् तिमीहरूले केही साधना गरेका छ। म ओशोसँग 69 मै जोइन गरेका थिएँ, 5 वर्ष साधना गरिसकेका थिएँ र अरू मित्रहरू पनि जुन 18 जना थिए हामी, त्यो सबै साधक थिए र सबैले ध्यान गरिराखेका थिए, नियमित हामीले ध्यान गरिराखेका थियौँ। त ओशोले भन्नुभयो कि यो सामान्य जनले यो किताब बुझ्दैन, अष्टावक्र महागीता यो बडो विशिष्ट ग्रन्थ हो। त्यस कारणले जबसम्म मसँग भिड थियो, मैले यो किताब भिडमा, क्राउडमा, यो बोल्ने किताबै होइन, बुझ्ने पनि कसैले बुझ्दैन। अब मसँग छानिएका केही व्यक्तिहरू छन् र यो जुन उहाँले प्रवचन दिनुभयो, 90 भन्दा बढी प्रवचन दिनुभयो अष्टावक्र महागीतामा, जो 6 भागमा प्रकाशित छ। बिस्तारै मान्छे आउन थाले उहाँको व्याख्या सुनेर र यसको जुन अन्तिम प्रवचन उहाँले दिनुभयो त्यस बेला त हामी करिब 200 मान्छे थिए, प्रवचन सुन्ने मान्छे 200 मान्छे, 250 मान्छे होला। मान्छे बिस्तारै आए। यो ग्रन्थ जुन हो, अब मैले भनिहालेँ, जनकपुरमै जन्मेर, धार्मिक परिवारमा जन्मेर, जसको घरमा डेली आरती हुन्थ्यो, गीताको, उपनिषदको, रामायणको पाठ हुन्थ्यो, मैले अष्टावक्रको नामै सुनेको थिएन। 30 वर्षको उमेर हुँदासम्म मैले अष्टावक्रको नामै सुनेको थिएन। ओशोबाट पहिलोचोटि सुने जब उहाँले भन्नु जनकको दरबारमा म झसाङ भएँ। जनकपुरमै जनकको दरबार थियो। मैले कसरी नाम नसुनेको, म त बच्चादेखि नै आध्यात्मिक पुस्तकको खोजी थिएँ, पढिराखेको। किन मैले यो म नाम पनि सुनेको थिएन, किताब पनि देखेको थिएन अष्टावक्रमा। र म मात्रै होइन, इन्डियामा पनि लाखौँ मान्छेलाई थाहा थिएन। नेपालमा त थाहा नहुनु स्वाभाविक हो, इन्डियामा पनि लाखौँ मान्छेलाई थाहा थिएन अष्टावक्र महागीताको बारे। ओशोले यो ग्रन्थको जुन मथेर त्यसको जुन क्रिम निकालिदिनु भएको छ होइन, यो बडो कठिन छ। यसमा 298 श्लोकहरू छन्, 298 श्लोक। गीतामा 700 श्लोक छ, अष्टावक्र महागीतामा 298 श्लोक छ। एक श्लोक चाहिँ, एक प्रवचन जुन छ दुर्लभ छ, एक श्लोक दुर्लभ छ, एक श्लोक नि अमृत समान छ। र यसका पहिलो अब जनक कसरी अष्टावक्रमा पुग्नुभयो मैले भनिराख्नु पर्दैन। आदरणीय सुनिजीले बहुत राम्रोसँग त्यसको यसमा व्याख्या गरिदिनु भएको छ, कसरी पुग्नुभयो। भगवान्ले ओशोले पनि गर्नुभएको छ, अरू विद्वान, अरू मित्र, नेपालका अरू विद्वानहरूले पनि लेखिराख्नु भएको छ। मलाई बडो खुसी लाग्छ। मैले प्रयास सुरु गरेको यो किताबको बारेमा नेपालमा बोल्न सुरु गरेको 50 वर्ष हो। अब बिस्तारै यो यहाँ पनि पपुलर भइरहेछ। उद्धवदेव उपाध्यायजीले बहुत राम्रो यसमा अष्टावक्र संवादमाथि किताब लेख्नु भएको छ। त्यसपछि हाम्रो कमल प्रसाद ढुङ्गानाजीले लेख्नु भएको छ। अरू पनि मित्रहरूको अब आइरहेछ। बिस्तारै समय पाक्यो। अष्टावक्रको अब पहिचान उहाँकै जन्मभूमिमा नेपालमा अब बिस्तारै भइरहेछ। अब अष्टावक्र कसरी जनकको दरबारमा पुगे यो कथा मैले भनिराख्नु पर्दैन, सबै किताब तपाईँहरूले सुन्नुभएकै होला।
8 अङ्गको भाङ्गो तिङ्गो बालकलाई ज्ञानको कुरा सुनेर जनक प्रभावित भए, बडो प्रभावित भए। र जनक दोस्रो दिन अष्टावक्रको आश्रममा गए र उहाँले प्रश्न गर्नुभयो। कस्तो प्रश्न, कति राम्रो प्रश्न गर्नुभयो, जो उहाँले सबै पण्डितहरूसँग गरिराख्नु भएको थियो, सबै गुरुहरूसँग, सबै विद्वानसँग गरिराख्नु भएको थियो। त्यही प्रश्न गर्नुभयो। के गर्नुभयो? कथम मुक्ति, कसरी हुन्छ मुक्ति, कसरी लाग्छ वैराग्य, कसरी यो जन्म जन्मान्तरको बन्धनबाट मोक्ष प्राप्त हुन्छ, मुक्ति कसरी प्राप्त हुन्छ। यो अध्यात्मका साधकको अन्तिम प्रश्न हो, हैन? मुक्ति कसरी हुन्छ, मोक्ष कसरी, ज्ञान कसरी, ममाथि वैराग्य कसरी, यो संसारको यत्रो आकर्षण छ, यसको बिचमा म वैराग्य कसरी फलित गर्न सक्छु, हैन? यो जनकको अथेन्टिक क्वेसन हो। 3टा प्रश्न हो हाम्रो यो किताब जुन बन्या हो, त्यही तीनटै प्रश्नको उत्तरमा उसले 96 लेक्चर दिनुभएको छ। 6 खण्डमा यो किताब राख्नु भएको छ। यही 3 प्रश्नको वरिपरि घुमिराखेको छ सबै। र यो प्रश्न जुन हो साधकको अन्तिम प्रश्न हो। पहिला त साधकले के सोध्छ भने, मन्दिरमा पनि हामी गएर के सोध्छौँ भने, मेरो आयु बढोस्, मलाई रोग नलागोस्, मेरो आय बढोस्, मेरा परिवारका मान्छे सुखी हुन्। सामान्य व्यक्तिहरूले परमात्मासँग माग्ने कुरा यही हो, हैन? बडो विशिष्ट व्यक्तिले जब सबै मागबाट हामी थाक्छौँ, सबै भोगबाट हामी थाक्छौँ, तब यो जिज्ञासा जाग्छ, कसरी मुक्ति होला, कसरी होला मोक्ष, कसरी मैले प्राप्त गरौँला निर्वाण। यो लास्ट क्वेसन हो साधकहरूको जीवनमा उठ्ने। दिस इज द लास्ट क्वेसन। सुरुमा उठ्दैन। सुरुमा मेरो स्वास्थ्य कस्तो राम्रो होस्, हैन? मेरो आय बढोस्, परिवारका मान्छे सुखी हुन्, अरू के विषय मेरो नेपाल सम्पन्न होस्, नेपाल राम्रो बनोस्, यस्ता भावहरू उठ्छ। तर यो सबबाट मलाई मुक्ति फेरि यो शरीरको जन्जालमा आउनु नपरोस्, मोक्ष प्राप्त होस्, र मलाई यो संसारको जो यत्रो आकर्षण छ यसबाट वैराग्य कसरी प्राप्त होस्। यो 3 प्रश्न, यही 3 प्रश्नको उत्तरमा यो महाग्रन्थ लेखिएको छ, अष्टावक्र महागीता। र जबसम्म पाठकको मनमा यो 3 प्रश्न मध्ये एक प्रश्न उठ्दैन, तबसम्म यो किताब उसले बुझ्दैन, किन्नु पनि बेकार हो, हैन? पहिला त क्वेस्ट हुनु पर्यो। पानी राखेको छ, प्यासै लागेको छैन भने त्यो पानीको के महत्त्व, हैन? यो 3 प्रश्न मध्ये एक प्रश्न उठ्नु पर्यो कमसेकम। कसरी लाग्छ मलाई वैराग्य, यत्रो रागमा यत्रो जन्म लिएँ, यति भड्के, अब यो जन्ममा कसरी हुन्छ मैले वैराग्य, या कसरी मेरो हुन्छ मुक्ति, मोक्ष मैले कसरी, ज्ञान कसरी प्राप्त हुन्छ। यो प्रश्न जसको मनमा उठ्दैन त्यसले ओसो यहाँकै नि सुमी लोहनीजीको अष्टावक्र महागीता पानासाना पल्टाउँछ, पढ्छ, राम्रै लेख्नु भएको रहेछ भनेर राखिदिन्छु। त्यसको जीवन रूपान्तरित चाहिँ हुँदैन, जीवन रूपान्तरित हुँदैन। त्यस कारणले म तपाईँलाई के भन्छु भने, यदि आदरणीय सुमी लोहनीजीको अष्टावक्र महागीता बुझ्नु छ भने, हैन, पढ्नुलाई त जसले पनि पढ्छ, बुझ्नु छ भने पहिले तपाईँले भागवत गीताको अध्याय 2 पढ्नुहोस्। भागवत गीताको 2 अध्यायमा साङ्ख्य योग छ, हैन? पछि कर्मयोग, भक्ति योग अरू आउँछ। साङ्ख्य योग के हो भने ज्ञान योग, सुनेर मात्रै मुक्त हुने। यो माटोमा जन्मिनुभयो बुद्ध, अष्टावक्र जस्तै 2007 सालसम्म बुद्धलाई पनि यो राष्ट्रमा कुनै सम्मान प्राप्त थिएन। 2007 सालसम्म बुद्धका मूर्ति बनाउने गुबाजुहरू जेलमा जान्थे। राणा शासन जब थियो यहाँ, बुद्धका मूर्ति बनाउने गुबाजु जेलमा पर्थे र बुद्धका यो पहेँलो वस्त्र लगाएर हिँड्ने भिक्षुहरूलाई कि त दक्षिण सीमा कटान गराइन्थ्यो, भारत जाऊ, कि चाहिँ उत्तर तिब्बत जाऊ,
हैन। नेपालमा यो अहिले जुन हामी गर्व गर्छौँ, बुद्ध वाज बोर्न इन नेपाल। अहिले टुडी खेलमा भन्नुहोस् त कस्तो जोसले युवाहरू कराउँछन् र हजारौँ भिड आउँछ। एयरपोर्टमै हामीले लेखिराखेका छौँ बुद्ध वाज बोर्न इन नेपाल। तर 1950सम्म बुद्धको मूर्ति बनाउने मान्छे जेल पर्थ्यो हैन। र त्यसको कुनै जीवनमै धेरै भिक्षुहरू 6-6 वर्ष जेल परेको र बुद्धका मूर्ति बनाउनेहरू वहाँ पोखरामा बुद्धको स्तूपा छ। अहिले त त्यहाँ धेरै मित्र जान्छ। जो पहिलोचोटि त्यो स्तूपा बन्यो, त्यो बनाउने मान्छे जेल पर्यो हैन। बुद्ध जन्मेकै भूमिमा बुद्धलाई चिन्नलाई हामीलाई धेरै टाइम लाग्यो। त्यस कारणले मलाई आश्चर्य लाग्दैन अष्टावक्रलाई चिन्नलाई टाइम लागिरहेछ भने कुनै आश्चर्य छैन, मलाई कुनै आश्चर्य लाग्दैन। बुद्ध त वर्ल्ड रिकगनाइज भए हैन। बुद्धको सन्देशलाई त तिब्बतले जोगाएर राख्यो र तिब्बतले जोगाएर राखेपछि नेपालबाट त खेदिया थियो, भारतबाट पनि खेदिया थिए। नालन्दाको पुस्तकालय यो सबभन्दा ठुलो पुस्तकालय थियो बुद्ध साहित्यको, त्यसलाई बालिदिया थियो। त्यहाँ किताब पनि थिएनन् इन्डियामा, नेपालमा सबै तिब्बतबाट आएको अनुवादित भएर। जुन बुद्ध यसलाई जन्मिनुभयो नेपालमा, बुद्धत्व प्राप्त गर्नुभयो भारतमा, त्यो दुईटै भूमिबाट बुद्ध खेदिया थिए र बुद्धको बारेमा नेपालमा मैले भनिहालेँ राणाकालमा बुद्ध धर्म पालन गर्नु एक प्रकारको अपराध थियो, जेलमा राखिन्थ्यो। इन्डियामा पनि हैन। यो धम्मपाल, भिक्षु धम्मपाल श्रीलङ्काबाट आएर 19वीं शताब्दीको सुरुमा उहाँले जुन गर्नुभयो प्रचार, बुद्ध मन्दिरहरूको पुनर्जागरण गर्नुभयो, त्योभन्दा अगाडि त्यो जबै इन्डियाका पनि जति बुद्ध मन्दिर छ, बोधगयाको, सारनाथको, श्रावस्तीको, त्यो सबै हिन्दू महन्तहरूको हातमा थिए। लुम्बिनीको मायादेवी मन्दिरमा त बलि पनि दिन्थ्यो, वनदेवी भनेर बलि दिने चलन थियो। म यो किन भनिरहेको छु तपाईँले ध्यानपूर्वक सुनिदिनु होला कि बुद्ध जस्तो महान व्यक्तिलाई त बुझ्नलाई 2500 वर्ष लाग्यो हामीलाई भने अष्टावक्रलाई बुझिरहेको छैन भने यसमा आश्चर्य नमान्नुहोस्, कुनै आश्चर्य नमान्नुहोस् हैन। अष्टावक्रको जुन उपदेश छ, बुद्धले पनि के भन्नुभयो? बुद्धले भन्नुभएको छ मैले मेरो प्रवचनबाट केही व्यक्तिहरूलाई जगाएँ, निर्वाण प्राप्त गराएँ, इन्लाइटमेन्ट जसलाई हामी भन्छौँ, मोक्ष प्राप्त गराएँ। बुद्धको जीवनकालमा जहाँसम्म मलाई जानकारी छ 20 जना व्यक्ति चाहिँ बुद्धका प्रवचन सुनेर, बुद्धका सानिध्यमा बसेर, बुद्धका सँगमा बसेर जागृत भए, इन्लाइटेड भए, बुद्धत्व प्राप्त गरे। भिक्षु त हजारौँ भए, तर बुद्धत्व प्राप्त गर्ने भिक्षु बन्नु जति सजिलो छैन नि। बुद्धत्व चाहिँ 20 जनाले प्राप्त गरे बुद्धको जीवनकालमा। बुद्धले भन्नुभएको छ जो पाकेका थिए मेरो प्रवचन सुनेरै जागे, यस्ता थिए। सारीपुत्र जस्तो व्यक्ति बुद्धको नजिकमा आएर 7 दिनभित्रै इन्लाइटेड भयो। साधनै गर्नु पऱ्यो, महामौद्ध कल्याण। 2 हप्ता सारीपुत्रपछि 3 हप्ता अरू बसेर उहाँ पनि जागे हैन। त्यस्ता व्यक्तिहरू पनि थिए, सारीपुत्र, महामौद्ध कल्याण जस्ता व्यक्ति थिए जो बुद्धका प्रवचन सुनेरै जागे, जस्तो राजा जनक हुनुहुन्थ्यो। बुझ्नुहोस् हैन। बुद्धले के भन्नुभयो भने जो मेरा प्रवचन सुनेर जति जाग्न सक्थे त्यसलाई श्रोता भन्छ, जो राम्रो श्रोता हो हैन, श्रोतापन्न हुन्छ, सुनेरै मात्रै प्राप्त गर्छ। त्यस्तो श्रोताहरू चाहिँ जो थिए, जो सुन्न सक्थे मेरो प्रवचन, त्यस्तो व्यक्ति त मेरो प्रवचन सुनेरै जागे। उनीहरूको लागि धर्मको आवश्यकता छैन, तर अब जुन बाँकी छन् त्यसको लागि म पञ्चशील र अष्टशील दिन्छु। अब उनीहरूले अनुशासन पालन गर्नुपर्छ, साधना गर्नुपर्छ, ध्यान गर्नुपर्छ। कसले गर्नुपर्छ? जसले साङ्ख्य सबभन्दा हामीहरूको जुन शास्त्र छ, त्यो भक्ति शास्त्र छ, योग छ, तन्त्र छ, ज्ञान, अनेक शास्त्र छन् हाम्रा।
त्यसमा सबभन्दा सर्वोपरि जो छ साङ्ख्य छ। साङ्ख्यमा के छ भने अन्डरस्ट्यान्डिङ इज इनफ, यु हेभ नट टु डु एनिथिङ। केही गर्नु पर्दैन, बुझ्नु भने पर्याप्त छ। यसलाई साङ्ख्य भन्छ। जो त्यस कारणले म के भन्छु भने सुमीजीले लोनीजीले बहुत मेहनत गरेर किताब तयार गर्नुभएको छ, तर यसलाई बुझ्नलाई हामीले पनि आफूलाई तयार गर्नुपर्छ। यो पढेर बुझिँदैन। पढेर छपाई राम्रो छ, लेख्नु पनि राम्रै भाषा लेख्नु भएको छ, ठिकै छ भन्ने जस्तो लाग्ला, तर यसको मर्म चाहिँ बुझिँदैन होइन। मर्म बुझ्नलाई जीवनमा केही चाहिँ समझदारी हुनुपर्छ र त्यो त्यस कारणले म हजुर त विद्वान हुनुहुन्छ, त्यो मेरो प्रवचन अरू नेपाली पनि सुन्ला। म के भन्छु, विश्वमै सुन्ला मान्छेले पछि अनुवाद गरेर। अष्टावक्र महागीता बुझ्नुलाई पहिले अष्टावक्र गीताबाट सुरु नगर्नुहोस्, गीताको अध्याय 2 अर्जुन र कृष्णको बिचको जुन संवाद छ अध्याय 2 मा अर्जुनका प्रश्नहरूका जुन कृष्णले जवाब दिनुभएको छ, त्यो अध्याय 2 पनि ओशोको पढ्नुहोस्। ओशो जस्तो बुझाउने मान्छे छैन। अध्याय 2 ओशोको पढ्नुहोस् र त्यो साङ्ख्य के हो सुनेर पनि मान्छे जाग्न सक्छ, केही गर्नै पर्दैन हैन। यसैमा बुद्धका जो व्यक्ति भिक्षु थिए सुनेरै जागे, धेरै छ स्वीकृति। धेरै मान्छे साधनै गर्नु परेन, सुनेरै जागे हैन। आउन साथै 5 दिनमा 7 दिनमा महिना दिनमै जागे। अरू अहिले 20औं वर्षदेखि साधना गरिरहेका छन् हैन। ओशोसँग अहिले 56 वर्षदेखि साधना गरिरहेका, ध्यान गरे, प्रत्येक दिन ध्यान गर्छु। अहिले पनि ध्यान गरेर आएको छु, तर ज्ञान प्राप्त भएको छैन। सामान्य व्यक्तिलाई बुझ्नलाई टाइम लाग्छ, बहुत टाइम लाग्छ। त्यस कारणले सुमीजीको महागीता अमृतको लागि उहाँलाई जति धन्यवाद दिए पनि पुग्दैन। नेपाली साहित्यलाई नै तपाईँले रिच गरिदिनु भएको छ, सम्पन्न गरिदिनु भएको छ। भोलि गएर मैले विगत 35 वर्ष 36 वर्ष जबदेखि तपाईँको स्थापना हो तबदेखि यो कुरा 36 वर्ष भयो अहिले उठाइरहेको छु कि प्रत्येक राष्ट्रको एउटा राष्ट्रिय पहिचान हुन्छ। जस्तो हाम्रो गुराँसको फुल छ हैन, राष्ट्रिय पहिचान छ। इन्डियामा कमलको फुललाई मान्छ हैन। पुस्तकको रूपमा दुनियाँका थाहा छ तपाईँलाई अनेक राष्ट्रहरू क्रिस्चियन छन्, त्यहाँ बाइबल त्यो उहाँको राष्ट्रिय पुस्तक छ। अनेक राष्ट्रहरू चाहिँ इस्लामिक छन्, कुरान उनीहरूको राष्ट्रिय पुस्तक छ। इन्डियामा पनि भागवत गीतालाई राष्ट्रिय पुस्तकको दर्जा दिएको छ। मलाई आश्चर्य लाग्यो, जब म थाइल्यान्ड गएँ मलाई आश्चर्य लाग्यो कि थाइल्यान्डमा राष्ट्रिय पुस्तक कुन छ भने मलाई बडो आश्चर्य लाग्यो। रामायण उहाँको राष्ट्रिय पुस्तक छ, किनभने उनीहरूका थाइल्यान्डका राजाहरू आफूलाई जनकका वंशज भन्छ, जनकका वंशज भन्छन्। र त्यहाँ मैले जुन पहिलोचोटि जाँदाखेरि मैले जुन देखेँ, म जनकपुरबाट आएको छु, यही नै ठुलो क्वालिफिकेसन भएको थियो। जनकपुरबाट आएको छु, यही नै मेरो, मसँग केही ज्ञान थिएन, तर जनकपुरबाट आएका एउटा सन्यासी छ भनेपछि द्याट वाज इनफ टु गेट रेस्पेक्ट एन्ड एटेन्सन इन द थाइल्यान्ड। किन जनकका उनीहरूले आफूलाई सन्तान मान्छन् र रामायण उनीहरूको राष्ट्रिय पुस्तक छ। अब यो सन्दर्भमा मेरो रिक्वेस्ट, अहिले 35 वर्ष भयो मैले कराइरहेँ, 36 वर्ष, कि अष्टावक्र महागीता चाहिँ बुक अफ द नेपाल, नेपालको राष्ट्रिय पुस्तक घोषित होस् भन्ने मैले 35 वर्षदेखि कराइरहेको। तर हामी कहाँ उखान छ नि, देउताले पशुपतिनाथले बोल्नुहुन्न, हाम्रा नेताहरू जुन थिए पूर्वका सुन्नुहुन्थेन। नेताले सुन्दैन, देउताले बोल्दैन। त्यस कारणले यो 35 वर्ष मैले यति कराएँ, जति प्राइम मिनिस्टर हुनुभयो सबलाई अष्टावक्र महागीता दिएँ, जति मन्त्री आउनुभयो तपाईँमा सबलाई अष्टावक्र महागीता दिएँ होइन। र यहाँ आइराख्नुहुन्छ विद्वान व्यक्तिहरू, राजनीतिक व्यक्तिहरू,
सबैलाई मैले यो महँगो किताब छ होइन, यो यसको धेरै कपी दिँदाखेरि अलिकति मलाई गाह्रै हुन्छ, तर मैले यसको धेरै कपी मित्रहरूलाई दिएँ यो भन्दै कि यो किताबलाई राष्ट्रिय पुस्तक बनाउनुहोस्। 35 वर्षदेखि म काम गरिरहेको छु यो। तर उहाँको उत्तर सुन्नुहोस्, उहाँ के भन्नु भने, मैले भने यसका 20 अष्टावक्र महागीतामा 298 श्लोक छ, तपाईँले पढ्नु पर्दैन। जनकले अष्टावक्रका 20 श्लोक सुन्न साथै 20 श्लोकको नेपाली उल्था पढ्नु हो भने तपाईँलाई 3 मिनट या 4 मिनट लाग्ला होइन। संस्कृत अब धेरै मान्छेले बुझ्दैन, त त्यसको नेपाली उल्था पढ्नु हो भने त्यो 20 श्लोक पढ्नलाई 4 मिनट लाग्ला। त्यो 20 श्लोक सुन्न साथै जनक प्रबुद्ध भए, निर्वाण प्राप्त गरे, वैराग्य प्राप्त गरे। 20 श्लोक सुन्न साथै होइन। त्यसका यो दुर्लभ किताब हो। यो बाइबलभन्दा पनि किम्ती छ, यो गीताभन्दा पनि। ओशोले त गीतालाई भागवत गीता भन्नुभयो, यसलाई महागीता भन्नुभयो। यो महागीता नाम दिएको ओशोले हो। यसको पहिले नाम अष्टावक्र संहिता थियो यसको नाम। ओशोले यसको नाम अष्टावक्र महागीता थियो। महागीता कसैले भनेको थिएन। गीताभन्दा ठुलो हिन्दूले कसरी भन्ने होइन, तर ओशोले भन्नुभयो होइन, गीताको 700 श्लोक सुनेर पनि अर्जुन जागेन। यसको प्रमाण छैन कि ऊ इन्लाइटेन भयो, लड्न आयो, ठिक छ, राजा भयो, तर निर्वाण प्राप्त गरे यसको प्रमाण छैन। 700 श्लोक सुनेर पनि अर्जुन चाहिँ जागेन। जनक राजा हुनुहुन्थ्यो, उहाँले 20 श्लोक, पहिलो अध्यायमा 20 श्लोक छ, 20 श्लोक सुन्न साथै जनक निर्वाण प्राप्त गरे, वैराग्य प्राप्त भयो, मोक्ष प्राप्त भयो। र त्यसपछि दोस्रो अध्यायमा उहाँले आफै 25 श्लोक बोल्नुभएको छ। त्यो 25औं श्लोक जुन उहाँले बोल्नुभएको छ त्यो बुद्ध पुरुषले मात्रै बोल्न सक्छ, त्यो राजाले बोल्ने श्लोक होइन होइन। 4 मिनटमा राजा जनक प्रबुद्ध भए। अब यस्तो पुस्तक नेपालमा जन्मियो, यस्तो राजा नेपालमा जन्मिए, यस्तो ऋषि नेपालमा जन्मियो अष्टावक्र। यो नेपालको लागि गौरवको कुरा होइन। अनि यो किताबलाई यदि जो म भन्छु राष्ट्रिय पुस्तक घोषणा गरौँ भने के गलत बोल्छु म? योभन्दा नेपालमा जन्मिएको कुनै किताब योभन्दा माथिको मैले देखेँ भने त्यसलाई म भन्छु, तर मैले देखाएको छैन। त्यस कारणले यो राष्ट्रिय पुस्तक घोषित हुनुपर्छ। मेरो 35 वर्षको ह्यू एन्ड क्राई अहिलेसम्मको सरकारले सुनेन। नेताजीहरूले मलाई के, मैले भने नि 20 श्लोक सुनेर भलुवनमा भगवानको छ त्यो 6 ओशोको 5 प्रवचनमै त्यहाँ अटाएको छ। त्यो 5औं प्रवचन सुन्नुहोस् न। मैले क्यासेट पनि दिएँ, किताब पनि दिएँ। अनि उहाँहरूको वक्तव्य के आयो भने, खै मैले त तपाईँको सबै पढेँ, कहाँ बुद्धत्व भयो? यस्तो आन्सर राजनीतिकसँग यस्तै आन्सर तपाईँले अपेक्षा गर्न सक्नुहुन्छ। अर्को आन्सर अपेक्षा गर्नु तपाईँको मूर्खता हुन्छ। बुझ्नुहोस् यो। अब म फेरि भन्छु, अष्टावक्र गीता अहिले मेरो मित्रले भन्नुभयो नि, अष्टावक्र महागीता बुझ्नलाई ध्यान गर्नुपर्छ। ध्यान मात्रै गरेर पुग्दैन। एक्चुअली भनौँ भने अष्टावक्र महागीता त ध्यानभन्दा माथिको कुरा हो। त्यो त जनक कुनै ध्यान गरेन नि। उहाँ त खालि आएर उसले जिज्ञासा गर्यो, कसरी हुन्छ मोक्ष, कसरी हुन्छ मुक्ति, कसरी प्राप्त गर्छु म निर्वाण, कसरी मलाई वैराग्य लाग्छ। त्यो जिज्ञासा पाकेको हृदयबाट जिज्ञासा आएको थियो। किनभने उहाँ बच्चादेखि नै विद्वानहरूसँग यो प्रश्न गर्दै आइराख्नु भएको थियो। उहाँको भित्र पूर्वजन्मका संस्कार थियो, पूर्वजन्मको साधनाको तपस्याको संस्कार थियो। प्रत्येक उहाँको दरबारमा आउने पण्डितहरूसँग उहाँ त्यही प्रश्न गर्नुहुन्थ्यो। कसैको जवाबबाट उहाँलाई निर्वाण प्राप्त भएको थिएन। अष्टावक्रको 20 श्लोक सुनेपछि के भयो? उहाँलाई समाधि लाग्यो। घन्टौँसम्ममा आनन्दमा डुब्नु हो। हामीले त्यसलाई सतोरी भन्छौँ। समाधि हुन्छ। ध्यानको स्थितिमा जब मन शान्त हुन्छ, शरीर हल्नै मान्दैन। हामीहरूलाई लाग्छ
2 मिनट 5 मिनट 10 मिनटको लागि हामी सबै साधकलाई लाग्छ, कहिलेकाहीँ घन्टौँको लागि लाग्छ। त्यसलाई हामी सतोरी भन्छौँ। वेन योर माइन्ड बिकम साइलेन्ट एन्ड देयर इज नो डिजायर, नो लङ्गिङ, त्यसलाई हामी सतोरी भन्छौँ। त्यो साधकहरूलाई हामीलाई अनुभव हुन्छ। तर त्यो 10 मिनटको लागि हुन्छ या 2 घन्टाको लागि हुन्छ, त्यसपछि फेरि त्यो हराउँछ होइन। त राजा जनकलाई जुन सतोरी लाग्यो 2 घन्टासम्म उठ्न सक्नु भएन। अष्टावक्रको संवाद सुने 2 घन्टासम्म परम आनन्द भयो। र त्यसपछि जो श्लोक छ 20मा श्लोक 20 श्लोक त अष्टावक्रको छ, 21देखि 25 श्लोक चाहिँ फेरि उहाँले जनकले के भन्नुभयो भने आहा कस्तो ज्ञान, कस्तो आनन्द, मै परमात्मा हुँ, मलाई मेरै खुट्टा टोक्न मन लागिरहेछ। यो 25 श्लोकमा तपाईँले भेटाउनुहुन्छ। जनक के भनिरहेछ, म यति शुद्ध र पवित्र आत्मा हुँ, मलाई अहिले प्रकाश ज्ञान प्राप्त हो। म यो ओशोले यसको यति राम्रो व्याख्या गर्नुभएको छ, पढ्नु होला, सुमीजीले पनि जरुर गर्नुभयो होला। यसमा म आफ्नै खुट्टा आफै ढोक्न मन लागिरहेछ। यस्तो स्थिति हुन्छ जब मान्छेले ज्ञान प्राप्त गर्छ। त्यस कारणले संक्षेपमा म के भनौँ भने अष्टावक्र महागीता सुमिलोनीजीको जुन प्रयास छ यो बुझ्नुभन्दा अगाडि पढ्नुहोस् तर बुझ्नुहुन्न। बुझ्नलाई तपाईँले पहिले गीताको अध्याय 2 को साङ्ख्य के हो कृष्णले बडो बुझाउने कोसिस गर्नुभएको छ। दि नलेज इज एनफ, यु हेभ नट टु डु एनिथिङ। यो यसैमाथि अष्टावक्रकै यही पहिलो किताब अष्टावक्रकै हो जसमा क्रिया चाहिँदैन, समझदारी काफी छ। पहिलो किताब विश्वको। त्यसपछि जन्मियो यसै किताबबाट बुद्धको उपदेश। बुद्धले पनि के भन्नुभयो भने मेरा जो पाकेका साधक थिए वो मेरा प्रवचन सुनेरै जागे, तर बाँकीको लागि मैले पञ्चशील अष्टशील अनुशासनका नियम साधना दिनुपर्छ होइन। तो सेकेन्ड ग्रेडका जो डिसाइपल हुन्छन् उनीहरूले साधना गर्नु। म पनि त्यसैमा छु। मैले पनि उसोलाई सुनिरहेको छु, 56 वर्षदेखि जागा छैन। तर हाम्रो विभाजन यसरी हुन्छ होइन। त्यस कारणले मेरो बिन्ती के छ भने यो महागीता पढ्नलाई साँच्चै तपाईँले आनन्द लिन चाहनुहुन्छ भने ओशोको महागीता सुन्नुहोस्। हिजो पढ्ने बानी मान्छेको कम भयो। हामीसँग क्यासेट छ, हामी तपाईँलाई सिडी दिन्छौँ या तपाईँको मोबाइलमा राखिदिन्छौँ। अहिले नै राखिदिन सकिन्छ तपाईँको मोबाइलमा, हामी अहिले नै राखिदिन सकिन्छ। अष्टावक्र महागीताका जो 298 श्लोक छन् जुन ओशोले 90-92 प्रवचन दिनुभएको छ, त्यो सुन्नुहोस् होइन। बडा आनन्द आउँछ र सबै सुन्न पनि जरुरी छैन। अध्याय 1 मा ओशोका 10 प्रवचन छ। 10 प्रवचनमा 6वटा प्रवचन ओशोले दिनुभएको छ। 7, 8, 9 जुन छ त्यो जनकको आनन्दको प्रस्फुटन छ। जनकले भनिराख्नु भएको छ मलाई भयो गुरु, मैले प्राप्त गरेँ। त्यो पनि बडो अद्भुत छ। त्यस कारणले भोल्युम 1 मात्रै पढ्नुभयो भने पनि पुग्छ। ओशोको भोल्युम 1 छ, यही मात्रै पढ्नु। त अलिकति विश्रामपूर्वक चित्तलाई मनलाई विश्राम, यति चित्त विश्रान्ति भन्छ नि, चित्तलाई विश्राम दिएर मनलाई मौन गरेर शान्त भावले पोजिटिभली पढ्नुभयो भने यो 1 भोल्युम नै पर्याप्त छ। दोस्रो भोल्युम पढ्नु पर्दैन। भोल्युम 1 का जुन 10 प्रवचन छ यसले तपाईँको जीवनमा केही न केही परिवर्तन ल्याइदिन्छ। राम्रोसँग पढ्नुभयो भने केही न केही परिवर्तन ल्याइदिन्छ। अब म अष्टावक्र होइन, म यो भन्न सक्दिनँ कि तपाईँ निर्वाणै प्राप्त गर्न सक्नुहुन्छ। म आफै गरिसकेको छैन, तपाईँलाई कसरी भनौँ। तर परिवर्तन चाहिँ आउँछ, महान परिवर्तन। जो हाम्रो अहिले सुमिलोनीजीले बताउनु भयो, त्यो किताब पढेपछि उहाँलाई पीडामा हुनुहुन्थ्यो होइन। साँच्चै भनौँ भने जिज्ञासा, सच्चा जिज्ञासा पीडामै जन्मिन्छ। जबसम्म जीवनमा दुःख आउँदैन, विपत्ति आउँदैन, तबसम्म हामी सच्चा अर्थमा धार्मिक बन्दैनौँ होइन। अर्जुनले पनि कृष्णलाई जब विपत्ति देख्यो तब प्रश्न गर्यो नि। यति दिनदेखि पहिला देख्यो, कहिले प्रश्न गरेन। जब मर्न मार्ने स्थिति देख्यो तब
तब उसको जिज्ञासा उठ्यो, उसले प्रश्न गरे र गीता पैदा भयो। युद्धको मैदानमा गीता पैदा हो, त्यो घरमा पैदा हुन सक्दैन, मन्दिरमा पैदा। बुझ्नुहोस्, गीता मन्दिरमा जन्मिँदैन, गीता जन्मिन्छ युद्धको मैदानमा, जहाँ जीवनमा मृत्युको ताण्डव छ, खतरा छ, त्यहाँ चाहिँ गीता जन्मिन्छ। त्यस्तै अष्टावक्र महागीता पनि बुझ्नलाई हामीले जीवनलाई अलिकति साधनामय बनाउनुपर्छ। अब साधनामय कसरी बनाउने? ओशोले 600 ध्यानका विधिहरू दिनुभएको छ, 600 टेक्निक्स अफ मेडिटेसन, हामीसँग किताबहरू छ। तर त्यो सबै पछि भने ओशोले के भनिदिनु भएको छ, यो तिमीहरूको तयारीको लागि हो। जब तिमी म्याच्योर हुन्छ, तयार हुन्छ, मेरो एउटा प्रवचनले तिमीलाई जगाइदिन्छ, जस्तो जनकलाई अष्टावक्रले जगाइदिनु, होइन? त्यो बट प्रिपरेसन, क्लिनिङ, सफाइ, मनको सफाइ, आफ्नो विचारहरूबाट मुक्ति। मनमा खेलिराखेको हजारौँ इच्छा छ, हजारौँ इच्छा, कसैको इच्छा पुरा हुँदैन। यो मन यस्तो छ, एक इच्छा पुरा भयो अर्को जन्माइदिन्छ। त्यो एन्डलेस जुन चाहिँ हाम्रो डिजायर, होइन, त्यसको कुनै अन्तै छैन। र मनमा, शरीरमा नभए पनि मनमा चलि नै रहन्छ। मन्दिर पशुपतिनाथ गए पनि मन चाहिँ कहीँ अरू पसलमा हुन्छ, कहीँ अफिसमा हुन्छ। चुनाव लड्ने व्यक्तिहरूको चाहिँ सिंहदरबारभित्र हुन्छ, कहीँ न कहीँ हुन्छ। तपाईँको मन पशुपतिनाथको मन हुँदैन। पशुपतिनाथैमा मन भयो भने एकचोटि गएर पुग्छ, फेरि जानै पर्दैन। त्यसैले मेरो आग्रह के छ भने, अष्टावक्र महागीता अद्भुत ग्रन्थ हो। आदरणीय सुमिल ओलीजीलाई यसको व्याख्या गरिदिनु भयो, सरल नेपाली भाषामा बुझ्ने गरिकन गरिदिनु भयो। पुरै किताब नपढे पनि त्यसको रस तपाईँले यसमा पाउनुहुन्छ। यसमा उहाँले सार, मैले पनि पढेँ, सार राखिदिनु भएको छ। तर त्यो सार डाइरेक्ट हामी कहाँ बुझ्छौँ? पढेर बुझिँदैन। त्यसलाई पढेर बुझ्नलाई तपाईँ मेरो आग्रह के छ भने, साँच्चै तपाईँ जनक जस्तै जिज्ञासा जगाउनुहोस् आफ्नोभित्र, कसरी हुन्छ भइरहेको। अहिले जनकका धेरै कथाहरू यहाँ मित्रहरूले भनिराख्नु भएको छ कि दरबारमा उहाँले भन्नुभयो नि कि यो पण्डितहरू चाहिँ अन्धो छन्, चमार छन्, चम्राकार छन्, उनीहरू मेरो शरीर मात्रै देखिरहेछ, हाँसिराखेको छ, शरीर बाङ्गोतिङ्गो छ, मेरो आत्मा देख्न सक्दैन, मेरो ज्ञान देख्न सक्दैन। यसको बिचमा तपाईँलाई कसरी ज्ञान हुन्छ? यो कुरा अष्टावक्रले जनकलाई कति वर्ष अगाडि भन्नुभयो? 8000। रामको काल त निर्धारितै छैन, कृष्णको हामी भन्छौँ 5000 वर्ष पूर्व। रामको त जन्म काल निर्धारित छैन, विवाद छ, कोही 7500 भन्छ, कोही 8000 भन्छ। 8000 वर्ष पूर्व यो कुरा भन्नुभयो अष्टावक्रले राजा जनकलाई। यो ब्राह्मणहरूको दरबार वा भिडमा यिनीहरू चाहिँ छाला मात्रै देख्छन्, मेरो बाङ्गोतिङ्गो शरीर देख्छ, मेरो ज्ञान देख्दैन। यसमा तपाईँलाई ज्ञान प्राप्त हुन सक्दैन। 8000 वर्ष पहिला पुरोहितहरूलाई जुन गाली गर्नुभयो अष्टावक्रले, त्यसको रिस जनकपुरका पुरोहितहरूमा अहिलेसम्म छ। मैले अष्टावक्रको गभर्मेन्ट नसके मेरो जग्गामा, जनकपुरमा अलिकति जग्गा छ, म आफ्नै जग्गामा एउटा अष्टावक्रको सानो मन्दिर बनाऊ भने मैले प्रयास गरेपछि मलाई गरेर दिएन। के भन्छ भने अष्टावक्रको मन्दिर यहाँ बन्नै दिँदैन, यो पुरोहितहरूले भन्छ, त्यहाँको पण्डितहरूले बन्नै दिँदैन। अहिले गुठी संस्थानबाट ठेक्कामा जितेर, हामी टेन्डरमा जितेर 11 एकड करिब 6.5 बिघा जग्गा हामीले ल्याएको छौँ। टेन्डर दिएर 11 लाख रुपियाँ वर्षको दिनुपर्छ। त्यो हामीले त्यत्रो बोझ लिएर पनि अष्टावक्रको मन्दिर बनाउनलाई त्यो हामीले ल्याएको छौँ। त्यो लिएको 18 महिना भइसक्यो। तपाईँ बुझ्नुहोस्, अहिले पनि कलियुगै छ, सत्युगा 18 महिना भइसक्यो। त्यहाँ म अष्टावक्रको र जनकको मन्दिर बनाउँछु, सीता र रामको मन्दिर बनाउँछु भन्दाखेरि त्यहाँको पुरोहितहरूले आज पनि विरोध गरिरहेका छन्। आज पनि मिटिङ छ सिडिओ कार्यालयमा, त्यो मेरा साथीहरू गइरहेका छन्। अब पुलिसको प्रोटेक्सन दिनुहोस्। के भन्छ भने यहाँ अष्टावक्रको मन्दिर बनाउनु आयो भने खुट्टा भाँचिदिन्छु।
जस्तो अष्टावक्र बाङ्गोतिङ्गो थियो तिमीलाई पनि बाङ्गोतिङ्गो बनाइदिन्छु। 8000 वर्षपछि पनि मनुष्यको जो साम्प्रदायिकता जुन छ त्यसमा कुनै परिवर्तन आएको छैन। समय क्यालेन्डरमा मात्रै बढ्छ, मनुष्यको विकास चेतनामा भएको म देख्दिनँ। म बुझ्या म आफ्नो जग्गामा मन्दिर बनाऊ भने पनि दिएन। अहिले मैले गुठी संस्थानको टेन्डर जितेर जग्गा लिएको 18 महिना भइसक्यो। त्यहाँ हामीले तपोवनको तर्फबाट अष्टावक्र र जनकको अब सीताको बारेमा हेर्नुहोस्, राम मन्दिर बन्यो अयोध्यामा। त्यहाँ रामसँग जीवनसँग सम्बन्धित सबैको मन्दिर छ, सबैको मूर्ति छ। दशरथको छ, लक्ष्मणको छ, हनुमानको छ, शत्रुघ्नको छ, सबैको छ। मैले धेरै खोजेँ, भन्नलाई हामी सीताराम भन्छौँ, सीता पहिला भन्छ, राम पछि भन्छौँ, तर सीताको कहीँ नामो निशानै छैन। तपाईँ अयोध्या जानुभयो भने त्यो मन्दिर हेर्नु होला, त्यहाँ सीताको नाम पनि कहीँ छैन, मूर्ति पनि छैन। तर रामसँग जुडेका जति मान्छे थिए सबैका छन्। मैले ती बडा विरोध गरेँ। मैले प्रेस कन्फरेन्स गरेर ती धेरै विरोध गरेँ कि सीताप्रति यो अन्याय भएको हो भन्दाखेरि तिमीहरूले सीताराम भन्ने नाम पहिला सीताको लिने, रामको लिने, मन्दिर बनाउँदाखेरि हनुमानको चाहिँ बनाउने होइन, शत्रुघ्नको बनाएको छ, सबैको छ, तर चाहिँ सीताको कुनै नाम निशान छैन। यो आएर यो जो राम मन्दिरको उद्घाटनको पछि म पनि गएको थिएँ त्यहाँ। त्यसपछि मैले यो धेरै कराएँ इन्डियामा, प्रेसमा, दिल्लीमा प्रेस कन्फरेन्स गरेर, र मैले बिजेपीका जति नेताहरूसँग मेरो हैसियतले मलाई पुग्न दियो उहाँसँग पुगेर मैले यो बिन्ती गरेँ, यो चाहिँ सीताप्रति अन्याय गर्नुभयो तपाईँहरूले, अन्याय नै हो, रियलाइज गर्नु हो उहाँहरू हो। सीताको मन्दिर हुनुपर्ने। त्यसको मेरो क्लास फेलो, मेरो मित्र हुनुहुन्छ, बिहारको चिफ मिनिस्टर हुनुहुन्थ्यो नीतिश कुमार, मेरो आत्मीय मित्र हुनुहुन्छ। हामी होस्टलमा एउटै कोठामा बसेका हौँ। उहाँसँग मैले बिन्ती गरेँ, उहाँले भन्नुभयो यो गल्ती भएको हो, म पैसा निकासा गर्छु, तिम्रो जनकपुरमा बनाउन दिन्छ मलाई भने त म जनकपुरमा बनाउँथेँ। त मलाई जनकपुर, म त सेन्ट्रल मिनिस्टर होइन, बिहारको मिनिस्टर हो, मलाई फरेन अफेयर्समा बोल्ने अधिकार पनि छैन। त्यस कारणले जनकपुरको नजिकमा सीतामढीमा उहाँले 4 अरब रुपियाँ निकासा गरिदिनु सीताको मन्दिर बनाउनलाई, 4 अरब। र त्यसपछि सेन्ट्रल गभर्मेन्टमा पनि उहाँले भन्नुभयो कि सीताको बारेमा राम जहाँ अयोध्यामा अन्याय भएको छ, सीतामढीमा हामीले, जनकपुरको नजिक छ, नेपालमा त उहाँहरूले फेरि त्यो बेला चाहिँ नेपालमा अर्कै सरकार थियो, अर्कै प्रकारको व्यवहार थियो। उनीहरूले त राम अयोध्यामा जन्मेकै होइन भन्ने पनि कुरा उठिराखेको थियो। त्यस कारणले इन्डियनहरूले पनि रिस थियो त्यो कुरा, होइन, राम अयोध्यामा होइन नेपालमा जन्मेको कुरा भइराखेको थियो। त्यहाँदेखि यो पैसा चाहिँ नेपालमा कुनै हालत पनि आउन सक्दैन भनेर सीतामढीमा सेन्ट्रल गभर्मेन्टले 8 अरब दियो, 4 अरब दियो। बिहार गभर्मेन्टले नीतिश कुमारले 4 अरब दिनुभयो। उहाँकै उद्घाटनमा 8 अरबको सीतामढीमा विशाल होल टाउनसिप बन्दैछ सीताको नाममा, होल टाउनसिप। जानुभयो भने एकचोटि हेर्नु होला। र सीतामढीलाई अब अयोध्यासम्म डाइरेक्ट ट्रेनबाट, फास्टेस्ट ट्रेनबाट जोड्दैछ, जसबाट कि अहिले इन्डियामा जुन राम्रो ट्रेनहरू बनेको छ, वन्दे भारत 200 किलोमिटर पर आवरको स्पिडमा हिँड्छ भने त्यो 3 घन्टामा अयोध्याबाट मान्छे सीतामढी आउन सक्छ। यसरी जोड्दैछ। तर नेपालमा केही भएन भनेर मैले गुठी संस्थानमा टेन्डर लडेर जग्गा लिएँ, 11 एकर जग्गा लिएँ। त्यसको मैले हरेक वर्ष 11 लाख रुपियाँ जम्मा गर्नुपर्छ त्यसमा। तर जनकपुरका पण्डितहरूले मैले अष्टावक्रको मन्दिर बनाउँछु भने त्यहाँ राम मन्दिर पनि बनाउनु दिएको छैन मलाई। 18 महिना भयो। बुझ्नु कत्रो अन्याय हुँदो रहेछ है। यही हामी कुन जगतमा बाँचिराखेका छौँ बुझ्नुहोस्, होइन। अहिले पनि यस्तो छ कि अष्टावक्रले ये पंडितों के इसमें ये तुम्हारा, ये लोग सब चमार हैं, ये इसमें तुमको कहाँ से ज्ञान मिलेगा, इसको रिस अहिलेसम्म छ पण्डितहरूलाई।
म भइरहेको छु त्यो। आज आज सिडिओ कहाँ मेरा सन्यासीहरू गएर हामी 3-4चोटि सिडिओसँग 10चोटि मिटिङ गरिसक्यो। आज पनि आज सिडिओ कार्यालयमा मिटिङ हुँदैछ कि हामीलाई पुलिसको संरक्षण दिनुहोस् ताकि हामी अष्टावक्रको मन्दिर बनाऊ। बुझ्नुहोस्, नेपालमा जन्मेका अष्टावक्रको मन्दिर बनाउनलाई हामीले पुलिसको संरक्षण चाहिन्छ। कस्तो छ अन्याय अष्टावक्रप्रति र कस्तो छ अन्याय जनकप्रति र कस्तो छ अन्याय ज्ञानप्रति, वैराग्यप्रति। बुझ्नुहोस् कुन कुन युगमा हामी बाँचिरहेका छौँ। जस्तो यो युगमा म सुमिलोनी आदरणीय सौमिलोनीजीलाई धेरै धन्यवाद दिन्छु। उहाँले यो अमृत महागीता अमृतै नाम बहुत मिठो नाम दिनुभएको छ। यसमा जुन अष्टावक्र जनकको संवादलाई संक्षेपमा उहाँले प्रत्येक परिच्छेदमा एक परिच्छेदमा के भयो राम्रोसँग नेपाली भाषामा लेखिदिनु भएको छ। म चाहन्छु कसैले यसको इङ्ग्लिस अनुवाद गर्नुहोस् छिटै, र त्यो किताबलाई म फेरि एकचोटि प्रयास गर्छु। किन अहिले गभर्मेन्ट चेन्ज भएको छ, धेरै कुरा चेन्ज भएको छ, सायद कानमा सुनिन्छ कि भन्ने आशा जागेको छ। आशा मात्रै हो। त्यस कारणले त्यो सुन्यो भने यसलाई राष्ट्रिय पुस्तक घोषणा गराउँ, होइन? राष्ट्रिय पुस्तक घोषणा गराउनलाई यसको इङ्ग्लिस अनुवाद चाहिन्छ। किनभने यहाँ जो विदेशी आउँछन् हाम्रो प्रधानमन्त्रीले उसलाई इङ्ग्लिसमै अष्ट गीताको पनि जुन इन्डियामा दिन्छ इङ्ग्लिस अनुवादै दिन्छ। मैले संस्कृत के बुझ्ला, होइन? त्यस कारणले म तपाईँहरूसँग आज आग्रह गर्दैछु यसको छिटै इङ्ग्लिस अनुवाद होस्, राम्रो अनुवाद गराउनुहोस् र यो चाहिँ बुक अफ नेपाल घोषणा गर्ने जुन हामीले प्रयास गरिरहेका छौँ, तपाईँले मलाई यसमा सहयोग दिनुहोस्। र तपाईँहरू सज्जन व्यक्तिहरूको जुन विचार हुन्छ, मलाई त्यो विश्वास छ हामी शरीर मरेर जाला। म त मरेर जान्छु निश्चित छ। 83 वर्षको भइसकेँ, कति होला जान्छु होला, तर मेरो विचार चाहिँ मर्दैन, यो मलाई विश्वास छ। यो अष्टावक्रको मन्दिर जनकपुरमा बनेरै छाड्छ। विचार कसैको मर्दैन, जोगीहरूको विचार त एकदमै मर्दैन। जोगीहरूको विचार त सङ्ग्रहित रहन्छ, त्यो बाँची नै रहन्छ, होइन? त्यस कारणले यहाँ बुद्ध भिक्षुहरूले परिकल्पना गरेका थिए कि नेपालमा बुद्धका विहारहरू बनोस्। राणाकालमा भन्ने मान्छेलाई पनि सीमा कटाइदिन्थ्यो। आज हेर्नुहोस् न, काठमाडौँको वरिपरि चारैतिर बुद्ध विहारै विहार छ। काठमाडौँ मात्र होइन, चाहे तपाईँ पोखरा जानुहोस्, नेपालमा जहाँ जानुहोस् त्यहाँ बुद्धको सुब्बा छ, बुद्धको हाम्रो तपोवनमा पनि छ, होइन? त्यस कारणले त्यो भिक्षुहरू त मरेर गए, त उनका विचार आज भइरहेछ। म मरेर जाउँला निश्चितै छ, एकै चिज त निश्चित छ। त्यस कारणले डेथ पार्क बनाएको छ। The only one thing is certain is death. अरू कुनै चिज सर्टेन छैन। भोलि के हुन्छ भन्न सकिँदैन। मृत्यु चाहिँ हामी सबैको अवश्य हुन्छ, निश्चित छ, होइन? यसलाई हामी स्वीकार गरेर त्यस कारणले मृत्यु पार्क तपाईँ गएर हेर्नु होला, तब बनाएका छौँ। त्यो मेरो लेख पनि आउँदैछ, मैले किन मृत्यु पार्क बनाएँ भनेर किताब पनि आउँदैछ, किन हामीले डेथ पार्क बनायौँ त्यो हेर्नु होला। हामी तपाईँको राम्रो विचार मर्दैन। तपाईँले विचार गरिदिनुहोस्, मेरो प्रस्तावलाई समर्थन गरिदिनुहोस्। आज पण्डितहरूले बनाउन नदिए पनि एक दिन जनकपुरमा भव्य मन्दिर, मेरो अष्टावक्र जनकको भव्य मन्दिर परिकल्पना छ। म भिख माग्छु, नेपालीको घर घरमा गएर कचौडा लिएर म माग्छु। एक एक रुपियाँ नेपालीले दियो भने 3 करोड रुपियाँ आउँछ, होइन? 3 करोडमा त मन्दिर बन्छ नि। म भिख माग्न तयार छु, खालि पण्डितजीहरूबाट जीवजानको सुरक्षा पाऊँ। कनी भनेर के भनिराख्दा कि अस्ति मात्रै के भन्नुभयो नि, यहाँ जो अष्टावक्रको मन्दिर बनाउन आउँछ उसलाई अष्टावक्रै बनाइदिन्छु, खुट्टा भाँचिदिन्छु भन्नुहुन्छ। हेर्नुहोस् यो कुन नेपालमा कुन युगमा हामी जिइरहेछौँ, अनुवाद गर्नुहोस्। तपाईँहरूले समय निकालेर यहाँ आइदिनु भयो। अब तपाईँहरूसँग मेरो आग्रह के छ भने यहाँ तपाईँहरूको लागि हामीले बडो प्रेमले प्रसाद बनाएको छौँ, त्यो प्रसाद जरुर ग्रहण गर्नुहोला। यहाँ मन्दिरहरू छ, 8वटा मन्दिर छ। शिवको मन्दिर छ, बुद्धको मन्दिर छ, रामकृष्णको मन्दिर छ, रमण महर्षिको मन्दिर, 8वटा मन्दिर छ। शिवपुरी बाबाको मन्दिर छ। 2-2 मिनट भए पनि यो मन्दिरहरू घुम्नु होला।
तपाईँको 16 मिनट म माग्दैछु। ओशोका किताबहरूको स्टल यहीँ बाहिर छ, एकचोटि हेर्नु होला। अष्टावक्रदेखि लिएर गीतादेखि लिएर ओशोका सबै मैले पनि 8-10वटा किताब लेखेको छु, त्यो पनि छ। तपाईँहरूले जुन रुचि लाग्यो भने एउटा किताब पनि लिएर जानुभयो भने ओशोको सुगन्ध तपाईँको घरमा पुग्छ र त्यो सुगन्धले भोलि ठुलो काम गर्छ। म जस्तो अकिञ्चनको यति धैर्यपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, म साह्रै अनुग्रहित छु। र आदरणीय सुमिजीलाई कति बधाई दिउँ यो सुन्दर पुस्तक लेखिदिनु भएकोमा। साझा प्रकाशनसँग मेरो आग्रह छ यसको नेपाली ट्रान्सलेसन छिटो प्रकाशित गर्नुहोस्। तपाईँहरू गर्नुहुन्न भने हामी गर्छौँ, तपाईँ गर्नुभयो भने बेटर हुन्छ। र त्यसमा लेखिदिनुहोस् फ्युचर बुक अफ नेपाल। यो कथा तपाईँहरूलाई सबलाई सुन्नुभएको छ, म दोहोऱ्याउँदिनँ कि जनकले चाहिँ जनकको दरबारमा जुन कसरी अष्टावक्र र जनकको संवाद भयो, यसको अर्को पक्ष छ, बहुत मिठो छ, यो म भन्न चाहन्छु। त्यसपछि के हो भने राजा जनक बराबर अष्टावक्रको आश्रममा जाउन, यो कहीँ तपाईँ पाउनुहुन्न, यो ओशोको उसमा मात्रै पाउनुहुन्छ। राजा जनक बराबर चाहिँ जान थाल्नुभयो अष्टावक्र कहाँ र घन्टौँ ध्यान लाग्थ्यो, घन्टौँ बस्नुहुन्थ्यो। पण्डित त पण्डितै हो, अष्टावक्रका जो शिष्य थिए पहिला त 52 बाहेक अरूलाई दीक्षा दिने चलन थिएन। 52 क्षेत्रीय बाहेक अरूलाई त दीक्षै दिन्थेन, सबै खस जातिका उच्च जातिका मान्छेहरू थिए। उनीहरूलाई चाहिँ यो राजा आएर घन्टौँ यहाँ बस्छ मन परेन। अनि के भन्न थाल्यो भने राज सञ्चालन कसरी गर्ने, राजा आएर जोगीको आश्रममा 4-4 घन्टा बस्दिनँ भने राजसभा कसरी सञ्चालन हुन्छ, यो ठिक छैन। तपाईँले उहाँलाई चाहिँ यति बेर चाहिँ आफ्नो आश्रममा बस्नु नदिनुहोस्। ऊ त राजा हो, उसको त जोगी थोरै हो, उसको त 5वटा श्रीमती छ, यत्रो चाहिँ उसको दरबारमा सुन्छ, उसको दरबारमा नर्तकीहरू छ, नाच्छन्। यहाँ आएर पो तपाईँसँग मिठो कुरा गर्छ, ऊ त महाभोगी हो भनेर हाम्रै जो पण्डितजीहरूले मेरो खुट्टा भाँच्ने कुरा गरिराख्नु भएको छ, पण्डितजीहरूका दादाहरू परदादाहरू हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुभयो भने यो जनकलाई यति महत्त्व नदिनुहोस्, तपाईँ किन यो घन्टौँ समय दिनुहुन्छ। उसको राजकाज काम गर्ने मान्छे हो, ऊ त विलासी मान्छे हो, हामी जस्तो त्यागी थोरै हो, उसको त 5वटा श्रीमती छ, यति धन छ होइन। अनि अष्टावक्रले के भन्नुभयो भने ठिक है, तिमीहरू हेर्दै जरा, तिमीहरूले हेर्छ। एक दिन के भएछ भने जनक अष्टावक्रको अगाडि बसिराख्नु भएको थियो, उहाँको दरबारमा कतै कुनै कुनामा आगो लाग्यो। अनि सैनिकहरू दौडेर आए, के भन्यो भने सरकार अब जनक चाहिँ सतोरीमा हुनुहुन्थ्यो, ध्यानको सतोरी अवस्थामा गहिरो अष्टावक्रको पाउको नजिक बसेर गहिरो ध्यानमा गुरुको पाउमा डुबिराख्नु भएको थियो। मन्त्रीहरू त्यो सिपाहीहरू आए, के भने सरकार आगो लाग्यो, मन्दिरमा दरबारमा आगो लाग्यो। अनि उहाँ गहिरो ध्यानमा हुनुहुन्थ्यो, आँखा खोल्नुभयो, उहाँले के भन्नुभयो, हेर आगो बुझाउने त तिमीहरूले हो, मैले त होइन। मलाई यति आनन्द आइरहेछ, मलाई आनन्दमा छोडिदियो, तिमी आफ्नो ड्युटी गर, मलाई आफ्नो ड्युटी गर्न दियो होइन। मैले गएर त आगो निभाउने पनि होइन, जो जल्नेवाला छ जलिसक्यो होला, जो जल्दैआएको छैन तिमीहरू गएर दौडेर निभाऊ, तिमीहरूले आफ्नो ड्युटी गर, म परम आनन्दमा छु, मलाई चाहिँ डिस्टर्ब नगर भनेर राजा जनक ध्यानमै बस्नुभयो। त्यस अष्टावक्रले हेरिराख्नु भएको थियो। अष्टावक्रले आफ्ना पण्डितहरूलाई पुजारीहरूलाई भन्नुभयो, हेर उसको वैराग, तिमी भन्छौ रागी हो, उसको वैराग हेर, र तिमीहरूलाई फेरि म देखाउँछु। केही दिन पछि के हो भने अष्टावक्र प्रवचन दिइराख्नु भएको थियो, पण्डितजीहरू बस्नु भएको थियो घेरेर। एकजनाले के भने, तपाईँहरूले लुगा सुकाउनु भएको छ डोरीमा, उता बाँदर ल्याएर सबै खसालिराखेको छ। सबै पण्डित दौडे होइन, त्यो लङ्गोटले बाँदरले लगाएछ, सबै दौडेर आफ्नो लङ्गोट लिएर आएपछि अनि अष्टावक्रले भन्नुभयो, हेर यही अन्तर छ, उसको दरबार बोलिराखेको थियो, ऊ ध्यानबाट उठेन, मेरो प्रवचनबाट उठेन, तिम्रो लङ्गोटको लागि। त्यस कारणले म यो कुरा बडो महत्त्वपूर्ण छ भनेर भन्न चाहन्छु।
त्यसको कारणले जनक यहाँ 2-2 घन्टा जुन बस्छ ही डिजर्भ होइन। उसको दरबार जल्दाखेरि उसलाई फरकै परेन, तिम्रो लगौँ जल्दाखेरि आयो भयो, मेरो प्रवचन कहाँ गयो, म कहाँ गएँ तिमी बिर्स्यो। यो बुझ वैराग्य भनेको के हो भनेर तिमीले बुझ। धन्यवाद।